सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जब हामी नेपाली यो राष्ट्रिय गानलाई आफ्नो छातीमा हात राखेर गाउँछौँ, राष्ट्रिय गीतलाई सुन्छौँ, तब आफ्नो मातृभूमि आफ्नो जन्मभूमि नेपाल देशप्रति सगौरव आफूलाई समर्पित गर्दछौँ। अनि हामी भित्रको विविध सुन्दरतामा रमाउँदै मन वचन अनि कर्मले एकताको बलियो हात समाउन पुग्छौँ र स्वाभिमानी बन्दै नेपाल र नेपालीलाई अझै सुन्दर बनाउने प्रण गर्छौँ। यस्तो सयौं सुन्दर फुलका थुङ्गारूपी नेपाली मनहरूलाई एउटै सुन्दर मालामा उन्ने यति सुन्दर राष्ट्रिय गानको रचना कसले गर्यो होला? अवश्य पनि एउटा राष्ट्रभक्त, मातृभूमिका लागि मर्न समेत प्रतिबद्ध हुने एक सुपुत्र, जसले सानैमा नै आफ्नो जन्मभूमिको माटोलाई मुठीमा कसेर देशको लागि कसम खायो, जो सानोमा आफ्नो सानो गाउँठाउँ र साथीभाइको सम्झनामा अनि विकासका लागि व्याकुल बन्यो, पछि सिङ्गो राष्ट्र नेपाल र नेपालीको समृद्धि शान्तिप्रतिको माया अनि समर्पणमा व्याकुल बन्यो अनि सिर्जना भयो नेपालको राष्ट्रिय गान। 10 वर्षे जनयुद्ध अनि 2062-63 को जनआन्दोलनले ल्याएको परिवर्तनसँगै विक्रम सम्वत 2063 साल ज्येष्ठ 5 गते शुक्रबार बसेको तत्कालीन प्रतिनिधि सभा घोषणाबाट सयौं थुङ्गा फुलका हामी राष्ट्रिय गानले पुरानोलाई प्रतिस्थापन गर्यो, जसलाई 2064 साल साउन 18 गते लागू गरिएको र नेपालको संविधान 2072ले पनि आधिकारिक मान्यता दिएको छ। यही सयौं थुङ्गा फुलका हामी नेपालको राष्ट्रिय गानका रचनाकार हुनुहुन्छ प्रदीप कुमार राई, व्याकुल माइला। आफ्नो काम र योगदानबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र नेपालीलाई सगौरव चिनाउनु भएका यस्तै गौरवशाली व्यक्तित्वहरूको कुराकानीको कार्यक्रम म र मेरो नेपालमा स्वागत छ। म श्याम राणा मगर। आम नेपाल र नेपालीलाई नेपाल र नेपाली राष्ट्र र राष्ट्रियता अनि नेपाली भावनाले बलियोसँग राष्ट्रिय गान मार्फत एकतामा कस्ने एक सूत्रधार राष्ट्रिय गानका रचनाकार उनै प्रदीप कुमार राई, व्याकुल माइलासँग आजको म र मेरो नेपाल कार्यक्रममा विशेष कुराकानी गर्नेछौँ। कार्यक्रम म र मेरो नेपालमा हार्दिक स्वागत छ सर यहाँलाई। श्यामजी धन्यवाद छ। सर्वप्रथम त यहाँ ओखलढुङ्गाको त्यो गाउँ, जुन गाउँमा जन्मिनु हो, चारैतिर पहाडले घेरेको त्यो गाउँ, साँगुरो गाउँ भनौँ न, एउटा सानो बेसी जानेर तपाईँ पढ्दा पनि, स्कुल जाँदाखेरि पनि दुधकोसीदेखि फेरि सुनकोसीको किनारसम्म जानुपर्थ्यो, 1 घन्टा उकालो 1 घन्टा ओह्रालो हिँड्दै त्यसरी पढेको व्यक्ति एसएलसी सकिसकेपछि जब काठमाडौँ आउनुभयो नि, काठमाडौँ आइसकेपछि त्यो जन्मिएको मातृभूमि सम्झिएर त्यो प्रदीप कुमार राईले त्यो गाउँको सम्झना, गाउँको यादमा व्याकुल भएर आफ्नो नाममा पनि व्याकुल थपेर प्रदीप कुमार राई व्याकुल भयो। त्यसपछि साहित्यहरू सिर्जना गर्दै गर्दै आज विशाल नेपाल र नेपालीको राष्ट्र र राष्ट्रियतालाई एउटा एकताको सूत्रमा बाँध्ने त्यो राष्ट्रिय गानको रचनाकार भएर आजको व्याकुल माइला बन्दै गर्दाखेरि आज फेरि त्यही जन्मगाउँलाई सम्झौँ न। आज त्यो जन्मगाउँको यादमा कतिको व्याकुल हुन परेको छ, यहाँबाट कुराकानीलाई सुरु गरौँ। श्यामजी अत्यन्त राम्रो कुरा, अति जीवन्त किसिमले मेरो बाल्यकालको, मेरो धरातलको बारेमा तपाईँले प्रस्तुत गरिदिनु हो, त्यसको लागि धन्यवाद छ। जहाँसम्म त्यो बेलाको गाउँ, मेरो परिस्थिति, मेरो उमेर र अहिलेको जो छ, अहिले पनि उस्तै हो। अहिले पनि विकासको दृष्टिकोणले थुप्रै विकासहरू पहिलाभन्दा भएको अवस्था हो। किनभनेदेखि तपाईँले भन्नुभएको बेला चाहिँ हाम्रो गाउँमा
सडक पुग्छ, मोटर गुड्छ भन्ने कुरा कल्पनासम्म पनि गर्न गाह्रो थियो भनेदेखि अहिले चाहिँ अझ म थप्छु, त्यो बेला हामी हिँड्दा चाहिँ साइकल कस्तो होला भनेर बाटोमा केटाकेटी नै हो होइन, त्यो स्कुल त्यो दुधकोशी किनारबाट सोगमटारदेखि त्यो सिलकोशी किनार हर्कपुरको स्कुल जाने क्रममा बाटोमा ओह्रालोमा यसरी म साइकल चलाए जस्तो गर्थेँ, टर्निङमा चाहिँ यस्तो होला भन्ने त्यो अवस्था हिजो थियो भनेदेखि आज चाहिँ दुईवटा हाइवे, एउटा चाहिँ ओखलढुङ्गा सोलुदेखि कटारी मधेससम्मको चाहिँ हाइवे सिद्धिचरण लोकमार्ग जो बलबहादुर राई चाहिँ मन्त्री हुनुभएपछि बन्यो, यो 55-56तिर भयो र अहिले पछि चाहिँ मध्य पहाडी लोकमार्ग दुईटैले चाहिँ हाम्रो गाउँलाई चाहिँ छोयो, जङ्सन पोइन्ट जस्तो भयो। मेरै गाउँ मितिरी भन्ज्याङमा चाहिँ त्यो एउटा चाहिँ सोलुतिर जान्छ, विश्वको सर्वोच्च शिखर सगरमाथा भएको चाहिँ जिल्लातिर जान्छ, अर्को चाहिँ हलिसीले चाहिँ पूर्वको चाहिँ पशुपतिनाथ भनिन्छ, अर्को पशुपतिनाथतिर जान्छ त्यहीबाट, अर्को चाहिँ मधेसतिर जान्छ, त्यही बाटो चाहिँ यता सुनकोशी गढतिर हुँदै काठमाडौँ र त पश्चिम नेपालसम्मै जान्छ। हामीले पढ्दाको समयमा शैक्षिक अवस्था पनि एकदमै कमजोर थियो कि हामी घरको 3 दाजुभाइ, गणेश राई कान्तिपुर कर्मी हुनुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ, उहाँ काकाको छोरा पर्नुभयो होइन, अनि मेरो भाइ दिलीप, म प्रदीप दिलीप गणेश भनौँ न, 3 जनाले चाहिँ हामीले एसएलसी पास गरेका थियौँ, जुन चाहिँ काकाहरूले चाहिँ 31-32 सालतिर पास गर्नुभएको थियो त्यो गाउँबाट। र त्यो धेरै समयको अन्तरालसम्म हाम्रो गाउँमा एसएलसी पास गर्ने मान्छेहरू चाहिँ आउनु भएन। फेरि हामीले पास गरेर एसएलसी पास नगरेको अवस्था ब्रेक गऱ्यौँ हामीले। शैक्षिक अवस्था पनि एकदम कमजोर थियो, तर पछिबाट अहिले त हेर्नुहोस् मास्टर डिग्री पढ्ने, डक्टर, इन्जिनियरसम्म हाम्रो गाउँका युवाहरू नयाँ पुस्ताहरू भइसक्नु भएको छ। कमर्स पढ्ने, आर्ट्स पढ्ने थुप्रै त्यहाँ चाहिँ शिक्षित युवाहरू चाहिँ आइसक्नुभयो। शिक्षाको दृष्टिकोणले पनि धेरै विकास भएको छ, विकास निर्माणको दृष्टिकोणबाट पनि धेरै विकास भएको छ, तर संस्कृति चाहिँ अलिकति मासिँदै गरेको अवस्था छ हाम्रो गाउँठाउँ चाहिँ। मैले भने थुप्रै चाहिँ अब सडक सञ्जालले चाहिँ जोड्यो, त्यसपछि सूचना प्रविधिको विकासले पनि गर्दा चाहिँ अलिकति सङ्क्रमित अवस्थाबाट चाहिँ हाम्रो गाउँ समाजको संस्कृति गुज्रिँदा त्यो चाहिँ पुरानो संस्कार संस्कृति बिर्सिने काम चाहिँ नराम्रो पक्ष भयो। तर विकासको कुराहरू, अन्य पाटोहरू जो यहाँले त्यति धेरै त्यो पहिलाको जस्तो व्याकुल हुन परेको छैन अवस्था, बिल्कुलै छैन। तर समयअनुसार थुप्रै विकासहरू चाहिँ खोजिँदो रहेछ। अब हामीलाई पर्यटन चाहियो, हिजोको जस्तो अब खेती किसानले मात्रै त्यहाँको चाहिँ जीवन निर्वाह नहुने भयो, त्यहाँको चाहिँ जनशक्ति त्यही चाहिँ अडिनलाई चाहिँ अब त्यही ठाउँमा चाहिँ रोजगारीको अवसर सिर्जना गर्ने किसिमको चाहिँ क्षेत्रमा चाहिँ केही चाहिँ विकास हुनुपर्ने आवश्यकता देखियो। युवाहरूमा खेलकुदमा त्यत्तिकै चाहिँ एउटा चाहिँ लगाव बढेको छ। त्यसले गर्दा यी सबै हुनको लागि चाहिँ त्यहाँको युवा, त्यहाँको समाजले एकदमै एउटा जोड गरिरहेको छ, प्रयास गरिरहेको छ। र त्यस्तोमा चाहिँ यो ठाउँमा राष्ट्रिय गानको रचनाकार व्याकुल महिला चाहिँ जन्मियो, ऊ जन्मेको ठाउँ चाहिँ यही स्थितिमा रहिरहनु हुँदैन, विकास हुनुपर्छ भन्ने एउटा चाहिँ आकाङ्क्षा राखिरहेको गाउँ समाजले छ भनेदेखि मैले पनि मेरो गाउँठाउँ समाजलाई चाहिँ अलिकति राम्रो गर्न पाए हुन्थ्यो भनेर म पनि त्यही किसिमको शुभेच्छाहरू राख्छु। त्यसले गर्दा गाउँको विकास, उन्नति, प्रगतिको लागि हिजोको जस्तै नभए पनि अलिक फरक किसिमले चाहिँ म व्याकुलै भइरहेको हुन्छु। विभिन्न सामाजिक गतिविधिहरूमा चाहिँ युवाहरूलाई मैले साथ दिइरहेको हुन्छु। अवश्य पनि यहाँको जुन जति बेला आफ्नो नामलाई प्रदीप कुमार राईसँग फेरि आफ्नै अवस्थालाई सापटी लिएर त्यो व्याकुल माइला थप्नुभयो नि, त्यसपछि यहाँले पहिला गाउँको यादहरूमा भनौँ न, गाउँको विकासलाई, गाउँको युवाहरूसँगको पाटोहरूलाई साहित्यमा यहाँले उतार्नुभयो। उतार्दै उतार्दै आएर आज सिङ्गो भनौँ न एउटा त्यो साँघुरो एउटा गाउँमा भनौँ न एउटा सानो बेसीमा जन्मिएर
अहिले पछि त्यो यो विशाल नेपालको र नेपाली आम नेपालीहरूको त्यो राष्ट्रियता त्यो भावनालाई समेटेर राष्ट्रिय गान गाउनमा तपाईँले के कुरा आर्जन गर्नुभयो, के कुरा सिक्नुभयो र के कुराले गर्दाखेरि यो सबै नेपालीहरूको त्यो मनलाई प्रतिनिधित्व गर्ने त्यो राष्ट्रिय गानलाई लेख्न सफल भयो जस्तो लाग्छ यहाँलाई? यो पनि म भन्छु, म सानो छँदा हेर्नुहोस् है, सानो छँदा हामी स्कुलबाट फर्किरहेका थियौँ, काठमाडौँ कहाँ होला भन्ने कुरा मेरो मनमा जिज्ञासा आयो। अनि मेरो चाहिँ अग्रज दाइहरूलाई सोधेँ काठमाडौँ कहाँ छ डाँडापरीको झिलिमिली। अनि त्यसपछि त्यो यता पश्चिमपट्टि देखाएर त्यो डाँडाभन्दा चाहिँ परतिर छ काठमाडौँ भन्नुभयो। अनि त्यो डाँडा चाहिँ धेरै टाढा होइन, होइन, त्यो सिन्धुलीको चाहिँ खाङसाङ डाँडा हो त्यो। ती परतिर चाहिँ काठमाडौँ रहेछ, त्यहाँ त झिलिमिली बिजुली बत्ती बल्दो हो, त्यहाँ चाहिँ मोटर गाडीहरू गुड्दो हो। अनि ती त्यहाँ छ, यहाँ चाहिँ किन भएन त, मोटर किन गुडेन, किन झिलिमिली भएन भन्ने लाग्यो हेर्नुहोस्। अनि त्यसपछि सोच्दै जाँदा पछि त्यो म 4 कक्षामा पढ्दै गर्दा कुरा सोच्दै जाँदा मैले के पत्ता लगाएँ भन्नुहुन्छ भने यहाँको मान्छेहरू चाहिँ परदेश गएर हो, लाहोर गएर हो, विदेश गएर हो, सहर गएर हो भनेर आए चाहिँ म त्यसो भए यो चाहिँ काम चाहिँ गाउँठाउँ बनाउनको लागि चाहिँ बाधक रहेछ भनेपछि बाल मस्तिष्कको कुरा हो यो, होइन। अनि त्यसपछि मैले चाहिँ कसम खाएको थिएँ, छ्याप्पै त्यो म घाँस दाउरा जानु पर्थ्यो, होइन, त्यो पनि घाँस चाहिँ दुधकोसी तरेर पारी जानु पर्थ्यो, हातमा चाहिँ हँसिया नाम्लो थियो, त्यो चाहिँ एक हातले समातेर एक हातले चाहिँ झ्याप्प माटो समाते। म चाहिँ विदेश जान पर्यो भने विदेश जान्न गएँ भनेदेखि त्यो स्थानमा तत बेला मेरो चाहिँ प्राण जाओस् भनेर कसम खाएँ। अब यहाँ जोड्छु कि त्यो विकास नभएकै कारणले, होइन, अनि त्यो पनि भूगोल, त्यो पनि नेपाल थियो नि त। दुधकोसी यहाँ बागमती सम्झिन्छु, होइन, यहाँ बागमती किनारा त्यत्रो विकास हुने, होइन, काठमाडौँ त यस्तो विकास हुने, दुधकोसी किनारा जस्तो विकास नहुने, होइन। अनि विकास हामीले गर्ने हो, हामी भोलि युवा भइसकेपछि गर्ने हो, त्यसको लागि यहीँ रहनुपर्छ, यो धरतीलाई, यो माटोलाई, यो गाउँ ठाउँलाई चाहिँ माया गर्नुपर्छ भन्ने भावना चाहिँ आयो। अब वास्तवमा नेपाल आमाको माटो काठमाडौँको होस् अथवा कुनै चाहिँ विकट गाउँ ठाउँको होस्, उही माटो हो नि त, होइन। त्यसले गर्दा मैले त्यो विकास नभएकै कारणले माटो चिने, हेर्नुहोस्, होइन, माटो चिने। त्यो भोलि राष्ट्रिय गानको रचनाकार हुन्छु भन्ने अब त्यो बेला कल्पनासम्म गर्न सक्ने अवस्था थिएन। तर त्यो विकास नभएको कारणले राष्ट्रियताको भावना आयो कि हजुर, होइन। आफ्नो गाउँ ठाउँको माया गर्नु भने नै राष्ट्र रहेछ कि, राष्ट्रलाई माया गर्नु रहेछ, देशलाई माया गर्नु भनेकै रहेछ। त्यही कुरा न भोलि चाहिँ पछि आएर मभित्र चाहिँ, होइन, एकदमै प्रगाढ बेला नै अंकुरण भएको त्यो चिज राष्ट्रियताको भावना म त्यही गाउँ ठाउँमा विकास नभएकै ठाउँमा जन्मेको कारणले गर्दा नेपाल चिन्न पाएँ, होइन, विकास गर्नुपर्छ भन्ने कुरा बुझ्न पाएँ, होइन, देश चिन्ने, राष्ट्र चिन्ने, समाज चिन्ने मैले चाहिँ अवसर त्यही कुना कन्धरामा जन्मेको कारणले पाएँ र राष्ट्रिय रचनाकार हुने सौभाग्य मिल्यो। यहाँ भनौँ न, अब त्यो सानैमा एउटा दुधे बालकलाई नै आमा गुमाउनु पर्यो, यहाँले आमाको अनुहार पनि अहिले स्मरणमा छैन। तपाईँ त्यति बेला त्यो आमाको मातृत्व हुन त बजेहरूले पुरा गरे होला, अर्को आमाले पुरा गर्नुभयो होला, होइन, तर जसले जन्म दिनुभयो नि त्यो आमालाई चाहिँ यहाँले अहिले पनि सम्झिन सक्नुहुन्न, त्यो स्मरणमा हुनुहुन्न उहाँ। तर तपाईँ अहिले सिङ्गो नेपाल जुन जहाँ जन्मिनुभयो नि, मातृभूमि नेपालको त्यो मातृत्व पाउन रहेछ, त्यसको लागि यति ठुलो तपाईँसँग त्यो सौभाग्य भनौँ कि या तपाईँको एउटा लगनशीलता त्यहाँको रह्यो। अहिले आएर यो अवस्थामा नेपालको भूमि जहाँ जन्मिनुभयो तपाईँ र जसले जन्माउनुभयो, जन्म दिने आमा जसको अनुहार नै तपाईँले सम्झिन सक्नुहुन्न, अहिले कसरी सम्झिनुहुन्छ? केही भन्नु पर्यो भने यो दुवै चिजलाई कसरी व्यक्त गर्नुहुन्छ? राम्रो कस्तो भयो भन्नुहुन्छ भनेदेखि अब
आमा चाहिँ अब नहुँदा आफूलाई जन्म दिने आमासम्म सम्झिन नसक्दा चाहिँ साह्रै नै जिन्दगीमा चाहिँ एक किसिमले चाहिँ हुन्छ दुर्भाग्य मेरो त्यो ठुलो अब त्यो जस्तो भन्नुहोस् अब चाडबाड आएको छ अब चाडबाडमा पनि त्यो चाहिँ सम्झना भइहाल्छ आमालाई होइन त्यो एकदमै आफूलाई चाहिँ पीडा हुन्छ अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि अब सुख भयो सुख भयो त्यो आमाले देख्नु पाउनुभएको भए हुन्थ्यो भन्ने एउटा चाहिँ त्यो पनि एउटा चाहिँ आमाको सम्झना चाहिँ रहिरहँदो रहेछ जहाँ पनि अब तर के चाहिँ भयो भन्नुहुन्छ भने आमा नहुनु भएको कारणले गर्दा मैले चाहिँ हेलासी कसैको पनि हुनु परेन बाउले अति माया गर्नुभयो होइन अब हजुरआमाको मैले दुधको लाम्टा चुसेर बाँचेँ होइन अब अरू आमाहरू मेरो चाहिँ दुईजना आमाहरू अब काकीहरू भन्नुहोस् काकाहरू भन्नुहोस् सबै आफन्त इष्टमित्रहरूले मलाई धेरै माया गर्नुभयो कि म त घरको त डनै देखेँ म एकदमै अब गम्भीर पनि थिएँ संवेदनशील पनि थिएँ एकदम सानोतिनो कुराले टच गरिहाल्थ्यो तर के हुन्छ के थियो भन्नुहुन्छ भने मैले भनेपछि त्यो भन्यो मैले यो गर्नुपर्छ भनेपछि त्यो चाहिँ त्यो गर्नै पर्छ एकदमै ममा एउटा जिद्दी स्वभाव चाहिँ त्यो पुलपलाहरूले चाहिँ सिर्जना गर्यो होइन त्यसले गर्दा आमा नहुँदा र हुनुहुँदाको चाहिँ फरक चाहिँ थुप्रै अब त्यो चाहिँ छ राम्रो पक्ष अब नराम्रो पक्ष त छँदै नै छ होइन राम्रो पक्ष चाहिँ धेरै छ भन्न मिलेन तर आमा नहुनुभएकोले मैले धेरै चाहिँ होइन अब त्यो दुःख पाएको अवस्था नभएको र मैले चाहिँ सानो कुरा जीवनमा हरेक कुराहरू चाहिँ मैले सूक्ष्म किसिमले चाहिँ त्यसलाई महसुस गर्ने सानैदेखि मेरो क्षमता त्यो एउटा चाहिँ बानीको विकास भयो होइन आमा हुनुभएको भए म सानोतिनो कुरामा वास्तै नगर्ने अवस्था हुन सक्थ्यो तर अब बढी चाहिँ भावुक स्वभावको चाहिँ मैले त्यही कारणले भएँ साहित्य त्यही कारणले मन पराउने भएँ होइन अब हुँदा अब एउटा चाहिँ एउटा मायालु स्वभावको सिर्जना भयो होला होइन कसरी चाहिँ अरूलाई माया गर्नुपर्छ माया नहुँदा कस्तो हुन्छ मायाले मान्छे कसरी होइन आमा मर्दा पनि आमा नहुँदा पनि माया पाइयो भने बाँचिदो रहेछ होइन आमाको माया नपाउँदा आफूलाई कस्तो पीडा भयो यी सबै माया बुझियो त्यसले गर्दा पनि यो अलिकति सेन्टिमेन्टल कुराहरू चाहिँ मैले जानेर त्यो कुराहरू चाहिँ राष्ट्रको होइन समाजको हकमा पनि मैले चाहिँ जानेर अहिले त हेर्नुहोस् अब यो मेरोमा आमा हुनु भएन भनेर मैले चाहिँ अब त्यो गर्ने भन्दा पनि आफै होइन अब यो उमेर 50 क्रस भयो त्यसले गर्दा एउटा हामी आफैले चाहिँ एउटा के छ भन्दा नयाँ पुस्ताहरूलाई अभिभावकत्व दिने होइन चाहिँ एउटा उसमा छौँ होइन त्यसले गर्दा हाम्रा नयाँ पुस्ताहरूलाई धेरै माया गर्नुपर्छ भन्ने कुरा हो अर्को कुरा चाहिँ मैले वास्तवमै नेपाल आमालाई साक्षात आमाको रूपमा लिएको छु नेपाल अघि भने अब मैले राष्ट्रिय गानको रचनाकार हुन्छु भनेर माटो छोएर कसम खाएको होइन तर त्यो कसम खाएको त्यो कसम त्यो जुन माया हो नि त्यसको 1000 गुणा मैले चाहिँ नेपालबाट पाउनु भएको छ त्यसले गर्दा सिङ्गो नेपाल आमा मेरो आमा होइन सारा चाहिँ होइन नेपालीहरू होइन सारा मा चाहिँ यति धेरै चाहिँ सबैप्रति मेरो अपनत्व भावना हुन्छ मेची महाकाली जहाँ पुगौँ होइन जो विद्यार्थी देख्दा आफ्नै विद्यार्थी लाग्छ होइन होइन अब विकास भएन भने त्यो हाम्रो आफ्नो ठाउँ किन विकास भएन भन्ने लाग्छ मेरो आफ्नो केही जग्गा जमिन अथवा घर यताउता भएन अथवा चाहिँ भने जस्तो भएन पनि मलाई लाग्छ त्यस्तो मेरो छैन भन्ने लाग्छ अरूको हेर्दा पनि मलाई हाम्रै हो भन्ने लाग्छ पनि यहाँ जो अब हामी राष्ट्रिय गानमा कुरा गरौँ जस्तो जुन सिर्जना गर्नुभयो यहाँले जसरी हरेक कार्यक्रमको औपचारिक कार्यक्रमको सुरुवातमा भनौँ अझै विद्यार्थीहरूको कुरा गरौँ न विद्यालयमा हरेक दिन बिहान कक्षा सुरु हुनुभन्दा अगाडि राष्ट्रिय गानसँग विद्यालय सुरुवात हुन्छ त्यो बाल मस्तिष्कमा त्यो राष्ट्रिय गानको प्रभाव राष्ट्रिय गानको त्यो असर भनौँ न के हुँदो रहेछ र हामीले किन राष्ट्रिय गानबाट हामी कुनै पनि औपचारिक कामहरू राष्ट्र र राष्ट्रियता झल्कने कामहरू गर्दो रहेछौँ र त्यसको प्रभाव के पर्दो रहेछ यहाँ एउटा राष्ट्रिय गानको सर्जकको नाताले पनि भनौँ न त्यसको महत्त्व र त्यसको प्रभाव के देख्नु भएको छ यहाँले
अब अहिलेको नयाँ पुस्ताका विद्यार्थीहरूमा चाहिँ राष्ट्रिय गानले गहिरो प्रभाव पारेको छ। नेपाल राष्ट्र कस्तो हो भन्ने कुरा राष्ट्रिय गानमा धेरै हदसम्म चाहिँ छर्लङ्गाइएको कारणले गर्दा छर्लङ्ग किसिमले राष्ट्रलाई उहाँहरूले चाहिँ बुझ्न पाउनु भएको छ। राष्ट्रिय गानलाई हामीले मर्यादित र अनुशासित किसिमले गाउनुपर्छ भन्ने अहिलेको पुस्तामा अहिलेको विद्यार्थीहरूमा चाहिँ मैले पाएको छु। राष्ट्रिय गानको रचनाकार लाई भेट्दा उहाँहरूले जुन किसिमले माया गर्नुहुन्छ त्यसले गर्दा अहिलेको पुस्ता राष्ट्रियताप्रति निकै नै सचेत रहेछन् भन्ने मैले चाहिँ थाहा पाएको छु। अवश्य पनि जस्तो यहाँले त्यो ऊ बेलामा आफ्नै सिर्जनाहरू भनौँ न, आफूले जुन साहित्यमा आफ्नो सिर्जनाहरू आफ्नो भावनाहरू अभिव्यक्त गर्नुहुन्थ्यो, त्यसपछि आफ्नै रचना पढ्दै गर्दाखेरि कहिलेकाहीँ रुनुहुन्थ्यो, आँखा रसाउँथ्यो। अहिले तपाईँले लेख्नु भएको सिर्जना राष्ट्रिय गानले जति बेला देश विदेशमा होस्, हरेक औपचारिक कार्यक्रममा होस्, खेलकुद होस्, हुन्छ नि हरेक ठाउँहरूमा त्यो राष्ट्रिय गान जब छातीमा हात राखेर गाइन्छ नि, त्यति बेला त्यो देश र देशप्रतिको त्यो मायाले गौरवले आँखा रसाउँछ। बडो तपाईँले सूक्ष्म किसिमले चाहिँ विश्लेषण एक सूक्ष्म किसिमले यो कुरा चाहिँ तपाईँले अध्ययन एकदमै गर्नुभएको रहेछ। म त खुसी लाग्यो। हामी यो राष्ट्रिय गान बजिरहँदा मलाई कहिलेकाहीँ यति धेरै अप्ठ्यारो पर्छ कि अब म त्यो गाउँदा गाउँदै बज्दै चाहिँ शहीदहरूको सम्झना गर्छु, अनि यो राष्ट्रिय गान त्यत्तिकै आएकै छैन। यति धेरै चाहिँ शहीदहरूले चाहिँ बलिदान गरेपछि नेपालीहरूले चाहिँ होइन परिवर्तनकामी नेपालीले बलिदान गरेपछि क्रान्ति सङ्घर्ष गरेपछि आएको छ। त्यसले गर्दा उहाँहरूलाई सम्झिन्छु र मलाई चाहिँ एकदमै त्यो भक्कानिने चाहिँ अवस्था सिर्जना हुन्छ। अनि कहिलेकाहीँ आँखा चाहिँ मेरो चाहिँ आँखाबाट आँसु चाहिँ त्यो थामिन मुस्किल पर्छ। त्यो चाहिँ हुन्छ एकदमै अलिकति। अब त्यो चाहिँ म अघि भने भावुक स्वभावको मान्छे हो। अब यो राष्ट्रिय गान अब त्यही पृष्ठभूमिमा त्यही कुराहरू सोचेर हिजो चाहिँ हामीले राष्ट्रिय गान बनायौँ। परिवर्तनलाई संस्थागत गर्ने क्रममा आएको राष्ट्रिय गान हो। यो परिवर्तन कसरी आयो भन्ने कुरा बुझ्ने बित्तिकै शहीदहरू स्वतः सम्झिन्छौँ। अब कति चाहिँ होइन क्रान्तिकारीहरू, कति चाहिँ योद्धाहरू, कति चाहिँ आन्दोलनकारीहरू चाहिँ होइन घाइते हुनु परेको छ होइन। अब त्यो यी सबै कुराहरू सम्झिँदा यो दुःखको चाहिँ एउटा ठुलो बलिदानको एउटा चाहिँ सिर्जना भएको यो नयाँ राष्ट्रिय गान भएको कारणले गर्दा निकै नै यो चाहिँ यसले मलाई चाहिँ कहिलेकाहीँ चाहिँ थामिन सक्नुको चाहिँ उसले चाहिँ मलाई भक्कानिने चाहिँ अवस्था सिर्जना गरिदिन्छ। अब नेपालको जुन परिवर्तन भयो, अब 10 वर्ष जनयुद्धको आधारमा भनौँ न, त्यसपछि 62-63को जुन आन्दोलनहरू भयो, भइसकेपछि नयाँ नेपाल निर्माण भइसकेपछि राष्ट्रिय गान पनि यहाँको राष्ट्रिय गान जब लागू भयो, तपाईँको राष्ट्रिय गान आइसकेपछि नेपालमा तपाईँले देख्ने गरी महसुस गर्ने गरी एउटा जनताको नाताले, एउटा नेपाली नागरिकको नाताले के कस्ता खालका उपलब्धिहरू पाउनु भएको छ, परिवर्तनहरू के पाउनु भएको छ यहाँले? अब परिवर्तन थुप्रै छ नि होइन। अब व्यवस्थामै परिवर्तन आयो होइन। हामीले हिजो आन्दोलनको क्रममा जे भनेका थियौँ त्यो त अब सङ्घीय संरचनासम्म देश गइसकेको छ। अधिकार स्थानीय तहमा, स्थानीय सरकारमा यति धेरै गइसकेको छ कि मैले अब हिजो अस्ति मात्रै नवनिर्वाचित हाम्रो गाउँपालिकाको चाहिँ जनप्रतिनिधि साथीहरूलाई भन्दै थिएँ। अब उहाँले भनिदिनुहुन्थ्यो, दाइ लै अब के गर्नुपर्ने भन्नु पऱ्यो यहाँ चाहिँ हामीलाई चाहिँ भन्दै हुन्थ्यो। मैले भने त्यसो होइन, अब तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरूको भिजन छ, तपाईँहरूले गर्छौँ भनेर तपाईँहरू चुनाव लड्नुभयो, गर्नुहुन्छ भन्ने विश्वास लिएर जनताहरूले चाहिँ तपाईँलाई चाहिँ जिताएका छन् र हिजो चाहिँ को अवस्था छैन।
हाम्रो गाउँठाउँको विकासको गर्नको लागि सिंहदरबार जानु पर्थ्यो होइन। त्यो बेला चाहिँ मेरो आवश्यकता थियो सिंहदरबारभित्र पस्नलाई। अहिले सिंहदरबारको सबै चाहिँ अधिकारहरू त्यता आएको छ, स्रोत साधन आएको छ। त्यसले गर्दा अब मैले चाहिँ यहाँ विकास खोजिराख्नु परेन, तपाईँले गर्ने हो भनेपछि उहाँ एकदमै हाँस्नुभयो। त्यो अब अधिकारको चाहिँ अब चाहिँ डिभोल्युसन भएको छ, अधिकार चाहिँ होइन निक्षेपण भएको छ, विकासहरू द्रुत गतिमा भइरहेको छ कि हजुर। थुप्रै कुराहरू चाहिँ विकास भइरहेको हिजोको जस्तो अवस्था गाउँठाउँमा छैन। अघि भने हिजो चाहिँ खेती किसानी अब बाटोघाटो गर्ने पुल पुलिस खन्ने कुराहरू थियो भनेदेखि अहिले त पर्यटनको विकास कसरी गर्न सकिन्छ भन्नेतर्फ चाहिँ हाम्रो गाउँठाउँ पुगिसकेको छ है। नमुना गाउँ बनाउने होइन देखि लिएर अब पुरानो सम्पदाहरूको संरक्षण गर्ने यस्ता कुराहरूतर्फ पनि हाम्रो गाउँ चाहिँ अगाडि बढिसकेको कारणले गर्दा हिजो जस्तो अब खानेपानी बनाउने अब यो के बनाउनेमा मात्रै सीमित छैन। त्यसले गर्दा विकास यो परिवर्तनपछि थुप्रै भएको छ। त्यसले गर्दा हामीले यो 62-63 पछि आएको परिवर्तन केही पनि छैन भन्नै मिल्दैन, थुप्रै भएको छ। तर हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने अब यो विकास भन्ने कुरा कहिल्यै पुरा नहुने कुरा प्रक्रिया हो एउटा है। जति गर्यो त्यति चाहिँ अरू विकास गर्नुपर्ने देखिन्छ। त्यसमा पनि हामी चाहिँ विकासको प्रारम्भिक चरणमा छौँ होइन, बिस्तारै हुँदै जान्छ। तर यो परिवर्तनपछि बढी चाहिँ गाउँठाउँमा चाहिँ विकास पुगेको छ। अवश्य पनि जस्तो यहाँले जसरी त्यो राष्ट्रिय गानमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर जुन शब्दहरूलाई त यहाँले अगाडि पनि जोड्नुभयो, म अलिकति भावुक छु भनेर सायद त्यो भावनाहरूलाई नेपालको त्यो नेपालीपनको भावना पनि तपाईँको त्यो भावुकपनले उठायो होला। तर सिङ्गो नेपालको र नेपालीहरूको यहाँले त्यो भावनालाई चित्रित गरेर जुन सयौँ थुङ्गा फुलको एउटा मालामा चित्रित गर्नुभएको छ नि यहाँले राष्ट्रिय गान मार्फत, साँच्चीकै हो जीवन एउटा भावनाले एक खालको अर्थ राख्छ। तर वास्तविक रूपमै नेपालीहरू त्यो विभिन्न जात जाति विभिन्न भाषा धर्म संस्कृतिहरू छन् नि, तिनीहरू मुस्कुराएको, तिनीहरू साँच्चीकै फुलेको मगमगाएको कतिको पाउनुहुन्छ आजको अवस्थामा? मैले भने यो चाहिँ हाम्रै कारणले मात्रै त्यस्तो भए होइन होइन। अब अघि भने अब सबै जात जातिको भाषा संस्कृतिहरू लोप हुने अवस्थामा पनि पुगिसक्यो। त्यो त हाम्रो कारणले मात्रै पनि होइन, त्यो त अब विश्व भूमण्डलीकरण भन्छ त्यसको कारणले पनि त्यस्तो भएको हो होइन। तर पनि हाम्रो आफ्नो भाषा जोगाउनु पर्छ, संस्कृति जोगाउनु पर्छ, पहिचान जोगाउनु पर्छ। हामी चाहिँ राज्य सत्तामा निर्णायक तहमा पुग्नुपर्छ, हाम्रो जाति समुदाय पनि पुग्नुपर्छ भन्ने चेतना त व्यापक विकास भएको छ। त्यसले गर्दा यो मुस्कुराउने काम बिस्तारै हुन्छ। तर अब आफ्नो भाषा मातृभाषा संस्कार संस्कृति जोगाउने कुरामा चाहिँ अब यो कुनै पनि परिवर्तनले गर्दा भन्दा पनि त्यो फुलहरूले नै यो चाहिँ मलाई चाहिँ मेरो परिचय, मेरो आफ्नै सुवास हो, मेरो आफ्नै रङ्ग हो, त्यो भनेको मेरो आफ्नो भाषा हो, मेरो आफ्नो संस्कृति हो। यी समग्रता नै नेपाल हो, नेपाल राष्ट्र हो। त्यसले गर्दा हामीले यी सबैलाई जोगाउनुपर्छ, आपसमा अन्तर सम्बन्ध र सहअस्तित्वको भावनाबाट बाँच्नुपर्छ भन्ने कुरा चाहिँ हामी फुलहरूले नै त्यो रियलाइज गर्नुपर्छ, त्यो सत्य हो। जस्तो यहाँ एउटा भाषागत हिसाबबाट भनौँ न, तपाईँ वाम्बुले राई मातृभाषी हुनुहुन्छ र सोही भाषामा पनि यहाँले पहिलो कृति प्रकाशन गर्नुभएको छ भनौँ न। विभिन्न साहित्यिक रचनाहरू अन्य नेपाली भाषामा विभिन्न खाले गीतहरू, अब राष्ट्रिय गान त भइसक्यो होइन, अन्य गीतहरू रचना गर्नुभएको छ। एउटा मातृभाषाको कुरा गर्दै गर्दाखेरि भनौँ न, हामी पहिलाको नेपालको कुरा गर्दा एउटा एकताको कुरा गर्दै गर्दाखेरि हामीले भन्थ्यौँ कि एउटा भाषा एउटा भेष होइन भनौँ न। अब त्यसले एकता बलियो गराउँदो रहेछ कि त्यो विविधतामा पनि उनीहरूलाई समान अवसर र समान उनीहरूलाई सम्मान दियो भने त्यो झन् बलियो एकता हुँदो रहेछ। त्यो पाटोलाई अझै केही तपाईँको तर्फबाट केही अलिक प्रस्ट्याइदिनुहोस् न। हजुर, राम्रो। यो हामीले चाहिँ अघि पनि भने विविध हाम्रो चाहिँ लोक
चलनहरू संस्कार संस्कृतिहरू छन् त्यो चाहिँ अत्यन्त मौलिक छन् हैन त्यो अत्यन्त सुन्दर छन् हरेक जातीय समुदायको आफ्नै मूल्य मान्यता संस्कार संस्कृतिहरू छन् तिनीहरूको समग्रता नै नेपाल हो त्यो भएन भनेदेखि हामी चाहिँ नेपाली हौँ भन्ने चाहिँ खासै हाम्रो चाहिँ आधारहरू हुँदैन त्यसैले गर्दा तिनीहरूलाई जुगाउनु नै राष्ट्रियताको जगलाई मजबुत बनाउनु हो हैन यही कुरा नै सयौं थुङ्गा भनेर चाहिँ भनिएको हो हैन यो कुरा मैले मात्रै भने हैन हामी सबैले बुझेकै कुरालाई अव्यक्त गरेको छु हैन अब हिजोको चाहिँ व्यवस्थामा अथवा चाहिँ बहुदलीय व्यवस्था आउनभन्दा अगाडि पञ्चायत व्यवस्थामा चाहिँ यो कुरालाई चाहिँ नजरअन्दाज गरिएको थियो यो कुरालाई चाहिँ एउटा राज्य व्यवस्थाबाटै त्यसलाई चाहिँ अलिकति पेलेर लाने प्रवृत्ति थियो भनेदेखि बहुदलीय व्यवस्था आइसकेपछि ती सबै जात जातिका फुलहरूलाई चाहिँ संरक्षण गर्ने प्रवर्धन गर्ने कुरा चाहिँ एउटा कन्सेप्चुअल रूपमा चाहिँ एउटा सैद्धान्तिक रूपमा चाहिँ आयो तर त्यसलाई व्यवहारमा चाहिँ अझ राज्य चाहिँ इमान्दारीतापूर्वक चाहिँ लाग्न नसकेको अवस्था हो सरकार चाहिँ है त्यतातर्फ चाहिँ अझ हामी चाहिँ इमान्दारीतापूर्वक लाग्नु आवश्यक छ हैन त्यसो गरेनौँ भनेदेखि नेपाली बिचको चाहिँ अन्तर सम्बन्ध चाहिँ मजबुत हुन सक्दैन हैन ठुलाले सानोलाई पेल्दै जाने हैन ठुलो भाषा हैन ले चाहिँ अरू साना भाषालाई चाहिँ हैन आफूमा गाप्दै जाने हैन अथवा चाहिँ संस्कृतिले अरूको संस्कृतिलाई चाहिँ मास्दै जाने भयो भनेदेखि हाम्रो विविधता हराउँछ र राष्ट्रियताको जुन एउटा सुन्दरता छ हाम्रो नेपाली राष्ट्रियताको त्यो पनि हराएर जान्छ। अब हामी नेपालको कुरा गरौँ अहिलेको जुन परिस्थिति छ तपाईँ एउटा यस्तो युवा हो जुन यति राष्ट्रभक्त भन्ने कुरो अगाडि तपाईँको कुराले पनि जनाइसकेको छ र राष्ट्रिय गान लेख्नुभन्दा अगाडि नै त्यो राष्ट्रिय गान लेख्छु भन्ने कुनै सङ्केतै नभएको अवस्थामा पनि जति बेला नेपालको माटोलाई समाएर विदेश जानु पर्यो भने जस्तो कुनै पनि नेपालमा अवसर भएन भन्ने शर्तमा विदेश जानु पर्यो भने म त्यही दिन मर्नु पर्यो भनेर कसम खाने व्यक्तिप्रति कति राष्ट्रियता कति राष्ट्रप्रति प्रेम जन्मभूमिप्रति प्रेम छ भन्ने कुरा त त्यो स्पष्ट नै छ नै र अहिले पनि यहाँ हुनुहुन्छ तर अहिलेको ठ्याक्कै यही परिवेशमा तपाईँ जस्तो एउटा व्यक्तित्व पनि यही नेपालमा हुनुहुन्छ तर अहिले लाखौँ लाख युवाहरू अहिले पनि विदेशी भूमिमा सस्तो श्रमको लागि नेपालमा केही पनि अवसर भएन गुनासो गरेर पढे लेखेको पनि छ सक्षम पनि छ र कोही असक्षम व्यक्तिहरू पनि भनौँ न हरेक तहका व्यक्तिहरू विदेशी भूमिमा जानु परेको अवस्था छ विदेशी राखेको अवस्था छ र सग्लै हिसाबबाट फर्किए त हुन्थ्यो तर दिनहुँ रूपमा बाकसमा फर्किनुपर्ने सयौं सङ्ख्याहरूमा त्यो अवस्था छ कस्तो लाग्छ भन्नु यो हाम्रो तितो यथार्थता हो यो मेरो चाहिँ म भित्रको यो राष्ट्रियता हो हैन यो मान्छे एउटा मैले भावनाकै कुरा भने एउटा आदर्श पनि हो त्यो आदर्शले मात्रै जीवन चल्दैन संसार दुनियाँ भनेको जानि नसक्नु विचित्र छ नि त हैन मेरै सोचाइ मेरै प्रवृत्ति मेरै जीवनशैली नै उत्तम हो भन्ने पनि होइन हैन त्यसले गर्दा हरेकको आफ्नो कथा व्यथा परिस्थिति बाध्यताहरू छन् त्यसले गर्दा युवाहरू चाहिँ सबै मै जस्तो हुनुपर्छ भन्ने मेरो चाहिँ पूर्वाग्रह छैन तर हाम्रो देशमा प्राकृतिक स्रोत साधन यति धेरै छ गर्न सकिने उन्नति प्रगतिका चाहिँ सम्भावनाहरू यति धेरै छन् तर नेतृत्वले ती कुराहरू सम्बोधन गर्न सकेन हामीले सिस्टम व्यवस्था राम्रो किसिमले चाहिँ विकास डेभलप गर्न सकेनौँ
हैन। त्यसले गर्दा ती युवाहरू चाहिँ एक किसिमले अभिभावकविहीन अवस्था, अवसरविहीन अवस्था हैन। मान्छेको जीवन हो, अब निश्चित यसको आयु हुन्छ हैन। अब कतिन्जेल रुमल्लिने हैन, पुस्तौँदेखि अभाव र गरिबीमा पिल्सिएर बाँचिरहेको चाहिँ त्यो युवाहरू हैन। अब उहिले बाबुबाजेको पालादेखि हामी अभावमा छौँ, गरिबीमा छौँ, ऊ छौँ। अब फेरि पनि मैले चाहिँ यही चाहिँ गाउँठाउँमा चाहिँ कुट्टो कोदालो गर्ने हो। मेरो पनि जिन्दगी यसरी नै यसरी नै बित्छ। मेरो स्तर उन्नति हुँदैन, जीवन स्तर चाहिँ उकास्न सक्दिनँ। त्यसले गर्दा मैले चाहिँ विदेश जानै पर्छ हैन। भन्नुहोस् न, अब म त अब सङ्घर्षलाई नै जीवनको मूल बाटो बनाएको मान्छे हैन। सङ्घर्षदेखि म थाक्दिनँ, डराउँदिनँ, म आतिदिनँ। तर सबैको हैन व्याकुर महिलालाई जस्तो राष्ट्रिय गानको रचनाकार हुने सौभाग्य हैन सबैलाई हैन सम्भव हुँदैन। त्यसले गर्दा अब मैले जस्तो अब यी सङ्घर्ष गरेर गाउँमै बस्नुपर्छ, यही देशमै बस्नुपर्छ भन्ने होइन हैन। 5-10 वर्ष विदेश बस्यो भनेदेखि हैन पुस्तौँदेखिको ऋण तिर्न सकिन्छ, साहुलाई तिर्न सकिन्छ, एउटा आफ्नो झुपडी घरलाई चाहिँ अलिकति राम्रो बनाउन सकिन्छ, अथवा काठमाडौँमा घर बनाउन सकिन्छ, एक जग्गा जमिन जोड्न सकिन्छ, आफ्नो बालबच्चालाई राम्रो चाहिँ स्कुलमा पढाउन सकिन्छ भनेदेखि किन विदेश नजाने भन्ने हो हैन। तर हामीले ती बालबच्चाप्रति हैन राज्य जिम्मेवार हुने हो भनेदेखि, युवाप्रति जिम्मेवार हुने हो भनेदेखि, उनीहरूको रोजगारीको सुनिश्चितता प्रदान गर्ने हो भनेदेखि हैन कोही पनि युवाहरू चाहिँ विदेश जान्छ। मैले ठ्याक्कै यही कुरा तपाईँले जोड्न खोजेको कुरा के पनि थियो भने, जस्तो राज्यकै कुरा गरौँ न, राज्यको प्रणालीको कुरा गरौँ। यहाँ त अब सानैदेखि नै भनौँ न, स्कुले जीवनमै यहाँले आमसभाहरू गर्नुहुन्थ्यो गाउँको विकासको लागि, गाउँलाई गाउँमा के कसरी गर्ने, गाउँका समस्याहरूमा त्यस्तो गतिविधिहरूमा यहाँ सामेल हुनुहुन्थ्यो पहिल्यैदेखि नै, सानोदेखि नै। एक खालको राजनीतिक चेतना समाजप्रतिको, गाउँप्रतिको यहाँको सानैदेखि नै थियो। र आज पनि यहाँ एउटा मर्यादाको हिसाबबाट भनौँ न, एउटा राष्ट्रिय व्यक्तित्वको हिसाबबाट कुनै पनि एउटा राजनीतिमा नखुल्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर नेपालको राजनीतिलाई त नजिकबाट हेर्नु भएको छ यहाँले। साँच्चीकै नेपालको त्यो राजनीतिक दल, राजनेताहरूले अब यत्रो व्यवस्था पनि फेरियो, संविधानमा धेरै कुराहरू सम्बोधन भएको छ। कस्तो लाग्छ नेपालको राजनीतिलाई र नेताहरूलाई के भन्न चाहनुहुन्छ यहाँले? अनेस्टीको अभाव छ, दृष्टिकोणको अभाव छ हैन, भिजनको अभाव छ। हेर्नुहोस्, एउटा प्रतिबद्धताको अभाव छ। हामीले सिस्टम विकास गर्न सकेनौँ, व्यवस्था विकास गर्न सकेनौँ। व्यवस्था राम्रो विकास गर्ने हो भनेदेखि सबै किसिमको चाहिँ व्यथितिहरू हटेर जान्छ। त्यो व्यथितिहरू के छन् र त्यो सिस्टम व्यवस्था कसरी चेन्ज कहाँ गर्ने भन्ने कुरा पहिचान गरेर चाहिँ त्यो सुधार गर्ने चाहिँ नेतृत्वको आवश्यकता हो। त्यसको कमी देखिराख्नु भएको छ अहिले। राजनीतिक क्षेत्रमा खड्केको नेतृत्व भनेकै त्यो कुरो भनेको त्यो हो हैन हैन। त्यो भयो भनेदेखि यो अत्यास लाग्दो अवस्था हुँदैन, निराशापूर्ण अवस्था हुँदैन नि हैन। हुन्छ, जस्तो यहाँले पनि हामी अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भनौँ न, त्यो जुन खालको राष्ट्रिय गानले गाउँदै गर्दाखेरि हामी देख्छौँ। अनि कहिलेकाहीँ सार्वभौम सत्ताको कुराहरू गर्छौँ, कहिलेकाहीँ विदेशी शक्तिहरूबाट, छिमेकी राष्ट्रहरूबाट पनि सिमाना मिचिएका कुराहरू पनि आउँछन् कहिलेकाहीँ। त्यो खालको गतिविधिहरू हुँदै गर्दाखेरि, त्यो खालको आशंकाहरू पैदा हुँदै गर्दाखेरि एउटा राष्ट्रिय गानको स्रष्टा जसले राष्ट्र र राष्ट्रियता र एकताको सूत्रमा बाँधेको त्यो सूत्रधार गर्ने त्यो एउटा व्यक्तिको मनमा के कुरा खेल्छ? बडो राम्रो यो के रहेछ भन्नुहुन्छ श्यामजी। अब
अब राष्ट्रिय गानको रचनाकारी किसिमले अब एउटा सिङ्गो नेपाल र नेपालीबाट मैले माया पाएँ, चिनिने सौभाग्य पाएँ होइन। तर मसँग पावर जो छ नि, शक्ति चाहिँ राज्य सत्ता शक्ति, मैले जे गर्न चाहन्छु त्यही हुन गर्ने खालको चाहिँ शक्ति मसँग हुँदैन, पावर त मसँग छैन होइन। एउटा म त खालि मायामा बाँचेको न हो। तपाईँले राष्ट्रिय गानको रचनाकार भनेर माया गर्नुहुन्छ, तपाईँले मलाई चिन्नुभयो, यो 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 मात्रै मेरो प्राप्ति। त्यसले गर्दा एउटा स्रष्टा निरीह प्राणी हो। उसले आफ्नो आँखाले देखेको भन्दा उसको होइन, उसको के भन्छ मन मस्तिष्क, उसको चाहिँ चेतनाले थुप्रै कुराहरू देखेको हुन्छ। तर ऊ जस्तो निरीह कोही पनि नहुँदो रहेछ हेर्नुहोस्। अब त्यसलाई चाहिँ शब्दमा व्यक्त गर्ने मात्रै हो है, ठुलो ठुलो हेर्ने हो अनि उकुस मुकुस भइन्छ, त्यो अवस्था हो मेरो पनि। त्यो सबै थाहा छ। त्यो यहाँ मैले वृत्तान्त सुनाउँदा त्यो गुनासो गरे जस्तो हुन्छ होइन, आक्रोश र एउटा चाहिँ ऊ पोखे जस्तो हुन्छ होइन। त्यो हामीले चाहिँ हेर्न मात्रै सक्छौँ, के गर्नु। तपाईँकै अहिले कुरा गरौँ न, तपाईँ एउटा जिउँदो राष्ट्रकै निधि हो। अब एउटा राष्ट्रपति या कोही अब अहिले सवारी हुनु छ भने बाटोमा यति सुरक्षाकर्मी हुन्छ, यति चोकचोकमा सुरक्षाकर्मी हुन्छ कि ठिक छ, तिमीहरूको त्यो सुरक्षाको बाटो अर्कै बसको बाटो भयो। तपाईँ पनि एउटा जिउँदो निधि हो कि राष्ट्रको सम्पत्ति हुनुहुन्छ। तर तपाईँ एउटा सामान्य व्यक्ति हुनुहुन्छ, जसलाई सुरक्षा दिन्छु भन्दा पनि यहाँले मलाई पर्दैन भनेर म सामान्य व्यक्ति हो भनेर तपाईँ आफैले पनि स्वीकार्नु भएको अवस्था हो। तर कहिलेकाहीँ हाम्रो नजरबाट लाग्छ कि यत्रो राष्ट्रिय गानको रचना गरेर जुन एकताको गोलबन्दामा बाँध्ने त्यो व्यक्ति आज एउटा डेरामा बस्नुहुन्छ, सामान्य यात्रा गर्नुहुन्छ, सामान्य जीवन छ। हाम्रो मनमा त्यो लाग्छ कि तपाईँलाई त्यो कहिले लाग्दैन? यो बडो तपाईँले यस्तो राम्रो चाहिँ मलाई छुने कुराहरू यति धेरै गहन अध्ययन गरेर, सूक्ष्म अध्ययन गरेर भनिदिनु भयो कि धेरै कुराहरू तपाईँको प्रश्नमै उत्तर मैले पाइरहेको छु। अब म चाहिँ धेरै महत्त्वाकांक्षा नराख्ने मान्छे, एउटा म जस्तो एउटा सर्वसाधारण एउटा नागरिक, सामान्य नेपाली होइन, कुना कन्दरामा जन्मेको व्यक्ति राष्ट्रिय गानको रचनाकार हुनु नै एउटा ठुलो चाहिँ उपलब्धि हो। यो नै ठुलो प्राप्ति हो, यो नै ठुलो सौभाग्य हो। योभन्दा मैले धेरै कुरा सोचेकै छैन। तर धेरै यो किसिमको राष्ट्रिय गानको रचनाकारको हालत यस्तो नहुनुपर्ने भनेर भनिदिनु हुँदा त्यो नेपालीहरूले अपेक्षा गरेको जुन आफ्नो राष्ट्रिय गानको रचनाकारको हैसियत चाहिँ यतिसम्म चाहिँ कमसेकम भइदिए हुन्थ्यो भनेर जो अपेक्षा गरिराख्नु भएको छ, त्यो हुँदा नहुँदा चाहिँ राज्यले उसलाई चाहिँ वास्तै गरेन, सरकारले गरेन भनेर चाहिँ भनिराख्नु भएको हुन्छ नि। त्यो दोष सरकारले कतिसम्म लिइराख्ने हो होइन होइन। मलाई त राम्रै छ, मलाई त एकदमै, म त सादागी होइन। म आफूलाई चाहिँ एउटा सन्तकै रूपमा म लिन चाहन्छु होइन। म त्यागमा विश्वास गर्छु होइन, सरलतामा विश्वास गर्छु। हजुरको माया साथ प्रेरणा होइन, सारा नेपालीको एउटा चाहिँ त्यो जुन किसिमको मार्गनिर्देशन पाएको छु, त्यसले गर्दा म अहिलेसम्म त्यो काम गर्न सफल भएको छु होइन। मलाई राम्रो छ। तर राज्यले केही नै गरेन भनेर चाहिँ त्यो भनिरहेको गुनासो मैले चाहिँ सुन्दा मलाई पनि अप्ठ्यारो लाग्छ। उसै पनि अब त समय, हामी सीमित समय छ, धेरै कुरा गर्नु मन छ। यद्यपि अब नेपालमै कुरा गरौँ न। अब यहाँ विभिन्न, अब पहिला जसरी एउटा ओखलढुङ्गाको साँगुरो गाउँमा जन्मेर पाहाडले छिकेको त्यो साँगुरो एउटा बेसीमा जन्मेको व्यक्ति आज विशाल नेपालकी भावनाहरूलाई उजागर गर्नुभएको छ भनेर मैले त्यो बार प्रसङ्ग पनि जोडिराखेको छु, त्यो हो पनि। र अब यो सिलसिलामा त्यसपछि अब एउटा राष्ट्रिय व्यक्तित्व भइसकेपछि यहाँ कहिले विभिन्न कार्यक्रमहरूको औपचारिक प्रमुख अतिथि भएर जानुहुन्छ, कहिले विभिन्न शिलान्यास उद्घाटन भनौँ न, जो एउटा एक खालको जनताको सम्मान छ, त्यो सिलसिलामा पनि यहाँ देशका विभिन्न जिल्लाहरूमा पनि पुग्नु भएको छ। त्यति बेला तपाईँको त्यो भावुकपनले र केही सीमित ज्ञानले भनौँ न त्यो तपाईँले रचना गर्नुभयो। रचना गरिसकेपछि त अहिले त झन् विशाल नेपालको यथार्थलाई बुझ्ने अवसर पाउनुभयो नि। नेपालको अवसर सम्भावनाहरू
के देख्नु भएको छ साँच्चीकै ती युवाहरू विदेशी युवाहरू त्यो बाध्यता होला छ अवस्था हो तर यही नै बस्ने खालको त्यो अवसर सम्भावना के छ थुप्रै छन् हेर्नुहोस् अब ल अब अघि पनि नमुना गाउँ बनाऊ नमुना सहर बनाऊ भन्ने कुरा काठमाडौँमा सम्भव नहोला होइन तर काठमाडौँ बाहेकको चाहिँ अरू ठाउँहरूमा अझै त्यो बनाउन सकिने थुप्रै चाहिँ एउटा स्थिति छ कि तर त्यसको लागि कस्तो बनाउने भन्ने कुरा राज्यसँग त्यसको चाहिँ निश्चित एउटा डिजाइन हुनु आवश्यक छ जुन विकसित देशहरू छन् तिनीहरूले त्यो एउटा चाहिँ काखताली उनीहरूको विकास भएको होइन नि त उनीहरूले आफ्नो देशको कुना कन्दरा अथवा हरेक चाहिँ क्षेत्रलाई चाहिँ उनीहरूले चाहिँ बुटा हाने जस्तै किन बनाउन सके भन्दा पहिला उनीहरूले चाहिँ त्यो एउटा इन्जिनियरिङ गरे यसको एउटा कन्सेप्ट बनाए त्यही अनुसारको योजनाहरू बनाए होइन त्यसले गर्दा हाम्रो नेपालले पनि मैले तपाईँले भन्नुभयो विभिन्न ठाउँमा पुग्नुभयो र नेपालको साङ्गोपाङ्गो चाहिँ अवस्था देख्नुभयो भन्नु पनि त्यो वास्तवमै हो नेपालको चाहिँ अधिकांश होइन ठाउँहरू होइन सहरहरू गाउँहरूमा अझै पनि हामीले वेल प्लानिङ गरेर विकास गर्न सकिन्छ त्यतातर्फ ढिलाइ गर्नै हुँदैन होइन भनेदेखि होइन आफ्नो तालले चाहिँ विकास गर्ने हो भनेदेखि त्यो चाहिँ भोलि चाहिँ यो मान्छेले हेर्दा चाहिँ त्यति धेरै सुन्दर देखिँदैन जसरी हामी माथि प्लेनमा चढेर हेरौँ होइन अब अरू देश हेऱ्यौँ भनेदेखि उनीहरूको चाहिँ त्यो सहरको त्यो पुरै बुटा हाने जस्तो हुन्छ होइन उनीहरूको बिजुली बत्तीको लाइनहरू बिजुली बत्तीको एकदमै त्यो कस्तो हानेर बत्ती कस्तो अब त्यो तर जब हाम्रो सहरहरू प्रवेश गरिन्छ त्यसपछि हाम्रो सहरहरूको त्यो बत्तीले नै हाम्रो सहरको स्ट्रक्चर चाहिँ बेढङ्गको बिना चाहिँ योजनाको बनाएको रहेछ भन्ने कुरा माथिबाट बत्ती हेर्दै थाहा हुन्छ होइन त्यसले गर्दा ती सहरहरू ती चाहिँ बस्तीहरूलाई सहर बनाउने कुरामा प्लानिङ गरौँ त्यो राज्यको काम हो नि त होइन म भन्छु मैले त एउटा कविता पनि लेखाएको थिएँ अब ल अहिले चाहिँ हाम्रो चाहिँ योजनाविदहरू अथवा चाहिँ विकास गर्ने हाम्रो चाहिँ पदाधिकारीहरू त्यहाँ चाहिँ हिँडेर पुग्न गाह्रो रहेछ गुगल म्यापबाट हेरेर पनि देख्न सकिन्छ नि त त्यहाँ के गर्न सकिन्छ भन्ने सम्भावना चाहिँ पहिचान गर्न सकिन्छ नि त्यहाँ के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ सोच्न सकिन्छ नि नेता देशकै नेता हुन आवश्यक छ कि त्यसले आफ्नो गाउँ आफू जन्मेको आफू जितेको क्षेत्रको जिल्लाको मात्रै सोचेर हुँदैन नि सिङ्गो राष्ट्रको सिङ्गो देशको एउटा सुन्दर एउटा चाहिँ पहिला चाहिँ होइन स्ट्रक्चर बनाउने त्यसपछि त्यही अनुसार विकास गर्ने गरियो भनेदेखि तपाईँले भन्नुभएको जस्तो यो देशमा धेरै चाहिँ जो मैले देखेँ त्यो धेरै ठाउँ चाहिँ बनाउन अझै सकिन्छ भोलि नेपाल असाध्यै चाहिँ सुन्दर हुन्छ यहाँ एउटा युवाले पनि गर्न सकिँदो रहेछ गर्दो रहेछ एउटा तहमा पुग्दो रहेछ भन्ने एउटा उदाहरण तपाईँ आफै हुनुहुन्छ जुन तपाईँले 35 वर्षको उमेरमा हो क्यारे राष्ट्रिय गानको सिर्जना गर्नुभएको अहिले जुन युवा हुनुहुन्छ युवा विद्यार्थी हुनुहुन्छ उहाँहरूका लागि के सुझाव दिन चाहनुहुन्छ अब धेरै युवाहरू अहिले त धेरै राम्रो चाहिँ भएर आउनु भएको छ जो नेतृत्व तहमा पनि धेरैजना युवाहरू पुगिसक्नु भएको छ र हामीले चाहिँ पहिलो कुरा चाहिँ आफूलाई सक्षम बनाउन आवश्यक छ सुसंस्कृत अनुशासित बनाउन आवश्यक छ इमान्दार बनाउन आवश्यक छ र हामीले जति पढ्यौँ हाम्रो व्यक्तिगत प्रयास र पहलले मात्र होइन त्यसमा समाज र राष्ट्रको सरकारको लगानी छ अभिभावकहरूको सपना जोडिएको हुन्छ यो देशको चाहिँ माटोसँग हाम्रो चाहिँ यहाँ जन्मिन पाएको जुन किसिमको एउटा चाहिँ मातृत्व एउटा ऊ चाहिँ छ त्यो कुरा बुझ्नु आवश्यक हुन्छ समाज र राष्ट्रलाई चाहिँ
जहिले पनि शिरमा राखेर हैन हृदयमा राखेर जिम्मेवारी बोध गरेर आफ्नो जीवनको बाटो तय गर्नु आवश्यक छ। अब त केही गुनासोहरू त पोख्यो, तर गुनासो मात्रै पोखेर भन्दा पनि हामी आफैले चाहिँ केही सकारात्मक कुराहरू गर्न आवश्यक हुन्छ। हामी आफैले चाहिँ आफ्नो आफूले सकेको हैन क्षेत्रमा गाउँठाउँमा पनि सिमटो नबाट्ने अनि अरूले चाहिँ हैन नेताहरूले गरेनन् हैन देश बिगारी गरेर गुनासो गर्न पनि हुँदैन। हामी आफैले पनि राम्रो गर्नुपर्छ। हामीले समाज राष्ट्रलाई चाहिँ एकैचोटि थोकमा होलसेलमा योगदान पुर्याउने हैन हामीले चाहिँ थोरै थोरै आफूले सकेको योगदान दिँदै जाने हो। त्यसैले समाज बन्ने हो, राष्ट्र बन्ने हो। त्यसैले हामीलाई पनि असल मान्छे बनाउने हो। हुन्छ, एक एक शब्दमा उत्तर दिनु होला यहाँले। नेपालको एउटा त्यस्तो व्यक्तिको नाम लिनुहोस् कि जसको नाम सुन्दै र उहाँको काम योगदान सुन्दै गर्दाखेरि गर्व लाग्छ। नयाँ कि पुरानो? जो अहिले जिउँदो व्यक्ति हुनुहुन्छ भने अझै अब त्यो गाह्रो थुप्रैजना हुनुहुन्छ अहिले झट्ट मनमा आएको। म झट्टै त अहिले भन्न सक्ने अवस्था छैन। थुप्रैजना धेरै हुनुहुन्छ। नेपालीहरूमा भएको त्यो गुण जसलाई हो यो गुण कति राम्रो छ, यसलाई अझै बढावा गरौँ, यसलाई कायम राखिराखौँ भन्ने त्यो स्वभाव व्यवहार। सामाजिकता हामीमा जुन किसिमको एउटा सहयोगीपनको एउटा भातृत्व एउटा अपनत्वपन छ नि। तपाईँ कहाँको हैन, तपाईँ हामी साइनो हामी जोडिहाल्छौँ नि। धेरै नै हामी व्यक्तिमुखी छैनौँ कि हामीभित्र एउटा सामाजिकता जुन छ त्यो ठुलो कुरा हो। हटाउनै पर्ने स्वभाव अब त्यो त सोतै छ, हामी चाहिँ अलिकति अल्छी नै छौँ भन्ने हो। जीवनको आजसम्मको यहाँको यो उपलब्धि भोगाइहरूबाट एउटा सफलता खुसी जीवन के रहेछ? मैले भने सङ्घर्ष हो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकालीको त्यो जुन भाव छ नि अन्तमा साँच्चीकै मगमगाउने, साँच्चीकै सबैले अपनत्व फिल गर्ने गरी अब यो सुन्दर नेपाललाई नयाँ यो विश्वव्यापीकरणको जुन खालको यो प्रतिस्पर्धाको जमाना छ, भावनाले मात्र होइन अझै भौतिक रूपमा पनि र हाम्रा मौलिकपन नेपालीपनहरूबाट पनि समृद्धिको बाटोमा लाग्नका लागि के गर्नुपर्छ? अब विशेष हामीले शिक्षालाई चाहिँ हामीले त्यही अनुसार अलिकति रिस्ट्रक्चरिङ गरेर लानुपर्छ। अन्तमा आज मरमेरो नेपाल कार्यक्रममा कुरा गर्दै गर्दाखेरि यहाँलाई कस्तो महसुस भयो र मरमेरो नेपाल कार्यक्रमप्रति पनि यहाँको सुझाव सल्लाह र आशीर्वादको पनि अपेक्षा गर्छु। श्यामजी धन्यवाद छ। यो हाम्रो रेड टेलिभिजन जो भर्खरै शुभारम्भ भएको छ, अत्यन्त यो लोकप्रिय छोटो समयमै भएको छ। त्यसमा पनि म र मेरो नेपाल भन्ने जुन कार्यक्रम छ यसको नामबाटै पनि अब मैले चाहिँ भने पछिल्लो समयमा अलिकति यो अन्तर्वार्ताहरू यताउतामा चाहिँ अलिकति भएको छु भन्दै पनि तपाईँको कार्यक्रमको नाम सुनेपछि म आफू फुत्किन नसक्ने एउटा जिम्मेवारी फिल गराउने खालको मैले पाएँ। अत्यन्त राम्रो किसिमको कार्यक्रम छ। यसले चाहिँ समाजलाई अझ सही दिशानिर्देश गर्नको लागि तपाईँको कार्यक्रमले महत्त्वपूर्ण योगदान पुर्याउने मैले विश्वास लिएको छु र यस्तो महत्त्वपूर्ण कार्यक्रमको चाहिँ निरन्तरता उत्तरोत्तर प्रगतिको म हार्दिक शुभकामना व्यक्त गर्दछु। हुन्छ, यो व्यस्तताको बाज पनि मरमेरो नेपाल कार्यक्रममा स्टुडियोसम्म आएर यो विशेष कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई सम्झिनु भयो। हजुर, हस्, धन्यवाद।